नेपालीहरूको बाध्यता त्यो दृष्टान्तको दस्तावेजको पहिलो अध्यायमा हामीले छलफल गरेका थियौँ। त्यसैलाई आधारित बनाएर त्यो 74% अध्यक्ष शैक्षिक प्रमाणपत्र प्राप्त छ, सिप छैन। जसरी पनि मलाई विदेश जानु परेकै छ, मलेसिया, दुबई, कतार पुग्नु परेको छ, किनकि अर्को छिमेकी दाई अथवा भाइ साथीले विदेश गएर पैसा पठाएको दृष्टान्त छेउको अर्को आमा बुवाले देख्नु भएको छ, होइन बाबु, यहाँ बस्ने हलो जोतेर पैसा कमाउनु भन्दा यहाँको कृषिमा त्यो फुस्रो अन्न छर्नुभन्दा बरु विदेश गरै दुई पैसा पाएकै प्यारो हुन्छ भनेर छिमेकीले अलिकति ऋण पनि त्यही विदेश जाँदा मात्रै पत्याउने भयो। कृषि गर्न पत्याएन, उद्यम गर्न पत्याएन, अरू काम गर्न पत्याएन, विदेश जान्छु भनेपछि गाउँको साउले पनि अलिकति पैसा पत्याउने भयो र राजनीतिक अस्थिरताको चक्रव्यूहमा मुलुक डुबिरहेको, द्वन्द सङ्घर्षको एउटा चाहिँ महाअभियानमा देश डुबिरहेको एउटा परिस्थितिमा हामी विदेश उड्यौँ। मलाई लाग्छ यो दृष्टान्त यही नै हो। फर्किँदा 4 या 5 को दरले लास फर्किँदा रहेछन् बाबुआमा, दाजुभाइ, दिदीबहिनीहरू लास रुँदै कराउँदै आफ्ना छोरो र श्रीमानको लास बुझ्ने गरेको इतिहास, त्यसको दृष्टान्त पनि त्यो दस्तावेजमा कैद गरिएको छ। र त्यो दस्तावेज युवा परिषद ऐन बन्यो, ऐनको व्यवस्थाले युवा तथा खेलकुद मन्त्रालय अध्यक्ष हुने र त्यसको समग्र कार्यक्रमको प्रमुखको रूपमा कार्यकारी उपाध्यक्ष रहने, 8 वटा मन्त्रालयका सचिव यसको सदस्य रहने र अरू बाँकी 15 जनाहरू थप, 25 जनाहरू थप युवाहरूको एउटा बोर्ड, 36 सदस्य बोर्ड, नेपाल सरकारको सहसचिव यसको एडमिनिस्ट्रेटिभ चिफ रहने गरी एउटा परिकल्पना गरियो। त्यो संरचनाको पहिलो ह्यान्डलिङ लिड गर्ने जिम्मेवारी कार्यकारी उपाध्यक्षको रूपमा मन्त्री क्याबिनेटले मलाई दियो, म त्यसको जिम्मेवारी वहन गर्ने र मैले आउने बित्तिकै सबभन्दा पहिले मैले यो विदेशका यी युवाहरूलाई कसरी सम्बोधन गर्ने भनेर कामको सुरुवात गरेँ। मैले एनआरएन समाएँ, तपाईँलाई चाहिँ साथसाथै एउटा इतिहास सुनाउन मन लाग्यो। एनआरएनसँग छलफल गरे, शेष घले छलफलका लागि आउनुभयो, लामो छलफल गरियो, उहाँ पनि कुरा सुनेपछि साह्रै एक्साइटेड हुनुभयो भेट्न। मैले नै टेलिफोन गरेर अस्ट्रेलिया हुँदो रहेछ बोलाएँ, अन्नपूर्ण होटेलमा आउनुभयो, कफी खाँदै हामी गफ गयौँ। मैले भने यस्तो दृष्टान्त रहेछ शेषकाली, युवा परिषद बनेको छ, यो युवाहरूलाई कम्तीमा विदेश गएकालाई नेपालप्रति आकर्षित गरौँ, उनीहरूले कमाएको पैसाको सुरक्षा हुने र त्यो उद्यममा प्रयोग हुने स्थिति बनोस्, घर नबिग्रियोस्, अब नयाँ युवाहरूले बाध्यतावश खुसीले त संसार जहाँ पनि जानु पर्छ तर बाध्यतावश विदेश जाने परिस्थिति नबनोस्, यसमा तपाईँ यो अभियानमा सहयोग अथवा सामेल हुने कि नहुने। उहाँ खुसी हुनुभयो, एक्साइटेड हुनुभयो, ल मैले कार्यक्रम आयोजना गरेँ। काठमाडौँको बोडी कृषि तालिम केन्द्रमा एउटा भव्य समारोहको आयोजना गरियो, जीवा लामी छाने आउनुभयो, शेषकले आउनुभयो, उपेन्द्र महतो आउनुभयो, सारा दुनियाँ लिडिङ फिगरहरू भनिएकाहरू मैले जसलाई देखेको थिएँ ती सबै नै मैले बनाएँ। प्रधानमन्त्रीले नै सम्बोधन गर्ने कार्यक्रम थियो, बाई द वे बिमारी हुनुभयो, उप प्रधानमन्त्रीको कार्यक्रमको उद्घाटन गर्न जानुभयो, मैले त्यो प्रोग्रामको 2-3 दिनसम्म लगातार छलफल आरम्भ गरेँ। 75 वटा जिल्ला युवा समिति विस्तार गरिएका थिए, ती जिल्ला युवा समितिका अध्यक्षहरूलाई मैले त्यहाँ बोलाएँ, अरू विभिन्न सेक्टरका योसँग सम्बद्ध क्षेत्रहरूलाई बोलाएँ, एउटा भव्य कार्यक्रम भयो, हामीले उद्घोष गऱ्यौँ, सम्झौता भयो एनआरएनसँग, अब हजारे अभियान हामीले सुरु गर्न खोजेका छौँ, त्यो हजारे अभियानलाई यहाँ युवा बैङ्क बनाएर माइको न्यू माइको फाइनान्सको एउटा नयाँ कन्सेप्ट ल्याएर रिटर्नीहरूको निमित्त विशेष सुविधामा 2%, 3%, 4% म्यानेजमेन्ट कस्ट मात्रै लगाएर लोन प्रवाह गरिदिने र उनीहरूका पैसालाई उनीहरूको परिवारसँग स्ट्रेन्थेन गर्ने गरी त्यसलाई प्रयोग गर्ने भन्ने कुराको एउटा साझा सङ्कल्पमा हस्ताक्षर पनि गरिएको छ। पत्रकार सम्मेलन हामीले कहाँ आयोजना गर्ने भन्यौँ, अल्फाबिटाको आयोजना भयो, एक भव्य समारोहसहित पत्रकार सम्मेलन गरेर हामीले घोषणा गऱ्यौँ। तर मैले यहाँको बिचमा निवेदन गर्छु, मैले त यस्तो ठानेको थिएँ कि अब अभियान अगाडि बढ्यो, तर त्यो कार्यक्रम सकिएपछि यो नारायण हरायो, फेरि म खोज्छु, कहीँ भेट्दिनँ,
यनारेन मैले भेटे मैले जस्ताको तस्तै यहाँहरुको बीचमा मैले आग्रह गर्छु त्यसपछि मैले भने युरोप अमेरिका अस्ट्रेलिया जापान जाने त सुखैले बस्या छन् ती नेपाल फर्किन्छन् कि फर्किँदैनन् थाहा छैन तर म गल्फ कंट्री जाने ती नेपाली यथार्थमा नेपाली हुन् ती नेपाली मन भएका त्यहाँ बसेर काम गर्ने हुन् ती हाम्रा नागरिक हुन् कहिले पनि न मलेसियन भएर सधैँ रहन्छन् न दुबईको कुनै देशभित्र सधैँ रहन्छन् ती दुःखको बाध्यता बस त्यहाँ बसेका छन् उनीहरू पल पल नेपाल फर्किने बाटो र मौका हेरेर बसेका छन् तिनको निमित्त काम गर्छु भनेर त्यसपछि मैले सन्दर्भवश फर्केर आउँदै गर्दा उत्तम अधिकारी म त अलिकति नाम लिन चाहन्छु एकचोटि पसौँ भनेर सिटी सेन्टरमा चिया खाने सल्लाह गरियो त्यसपछि उहाँ लगाए चार पाँचजना साथीहरू भेट भयो अनि मैले भने ल भन्नुहोस् तपाईँ एउटा प्रतिनिधि हो आज भेट भयो ल के एजेन्डा हो म गल्फ कन्ट्री अथवा यो दुबई मलेसिया कतार बहराइन अफगानिस्तान इराक इरान यो क्षेत्रका युवाहरू अथवा यो क्षेत्रमा गएका माइग्रेन्टहरूको निमित्त के गर्न सकिन्छ इस्यु तयार गर्न सकिन्छ उहाँले 25 मुद्दाको एउटा लिखित दस्तावेज तयार गर्नु मा राष्ट्रिय युवा परिषदको कार्यालय त्रिपुरेश्वरमा एकपटक दुईपटक तिनपटक पटक पटक बसेर छलफल गरियो हाम्रो विरोध भाइ पनि सँगै हुनुहुन्थ्यो अरू साथीहरू को हुनुहुन्थ्यो थाहा छैन मैले अलिक कतै सेयर पनि गराइहाल्नु होला धेरै मिडियामा धेरै टेलिभिजनमा धेरै एफएममा यो विषयमा बोलेको छु मैले त्यसपछि मैले आह्वान गरेँ मैले श्रम मन्त्रीलाई पनि यो कुराको सेयर गरेँ प्रधानमन्त्रीलाई सेयर गरेँ प्रधानमन्त्री एक्साइटेड भएर आउन खोज्नुभयो यो पटक पनि प्रधानमन्त्रीलाई स्वास्थ्यले साथ दिएन त्यसपछि मैले श्रम मन्त्रीलाई नै यो कार्य किनकि रिलेटेड मन्त्रालय भएको हुनाले उहाँलाई वैदेशिक प्रवर्धन बोर्डलाई पनि त्यहाँ मैले उपस्थित गराएँ त्यसपछि त्यो 25 पुनाको माग मैले त्यही हस्तान्तरण गरेँ र त्यहाँबाट मैले भनेको थिएँ युवा परिषदमा नीति तथा कार्यक्रममा रिटर्नी माइग्रेन्टको विषयमा केही न केही सम्बोधन भइरहे आउँछ भनेर कमिटमेन्ट गरेका थिएँ सो मुताबिक मैले प्रधानमन्त्री र अर्थमन्त्रीलाई त्यो विषयवस्तु लगेर सेयर गरेँ त्यो भाषा सहित जे हामीले क्वाइन गरेका थियौँ त्यही भाषा आज सेट भएर आयो त्यसपछि त्यो राष्ट्रिय सभागृहमा हामीले आयोजना गर्नुको पूर्व त्यसको तयारीका निमित्त एक महिना युवा परिषदको कारणले एउटा कोठा हामीले एउटा हल यो रिटर्निङ माइग्रेन्टको यो आयोजना गर्नको लागि चारवटा कम्प्युटरसहित हामीले अगाडि सार्यौँ अनलाइन फर्म भरियो अनलाइन फर्मबाट झन्डै झन्डै 900 युवाहरूले फर्म भर्नुभयो विभिन्न ठाउँबाट फर्केर आएका फर्किने उतैबाट पनि आउने अनुकूलता मिलाएर आउने एउटा कमिटमेन्ट गर्नुभयो झन्डै झन्डै 7-7.5 सयको रेसियोमा त उपस्थिति नै हुनुभयो त्यो कार्यक्रम भव्य पनि भयो तर त्यही कार्यक्रम एउटा माइल स्टोन बन्यो जसले आज तपाईँले देख्नुभएको छ 10 लाख रिटर्निङ माइग्रेन्टको लागि लोनको व्यवस्था सहित उल्लेख गरेर 7 वटा कर्जाको एउटा कर्जा रिटर्निङ माइग्रेन्टको लागि भनेर स्पेसल कर्जाको घोषणा गरेको छ नेपाल सरकारले विदेश बसेका नेपालीहरूको निमित्त एउटा महत्त्वपूर्ण ढङ्गले सम्बोधन गरेको छ त्यसको पहल कदमी लिने ऐतिहासिक अवसर हामीले प्राप्त गरेको छ आज त्यो त्यही टिम मलेसियाबाट फर्केर आउने यत्रो सबभन्दा धेरै मलेसियामा नेपालीहरूको उपस्थिति छ दुःख पाएका कहानीहरू पनि छन् तर आज यो जमघट मैले जुन त्यतिखेर हामीले भनेका थियौँ कसरी हामी यहाँ सस्टेन हुन सक्छौँ त एकपटक आयो 3 वर्षको फ्रेम हुन्छ एउटा क्यामेरा के टेलिभिजन ल्यायो घरमा यसो भाइको दाइको बिहा गरायो घरको सामान एउटा घडेरीसम्म किन्यो फेरि केही उपाय हुन्छ कि भनेर केही समय 1-2 महिनाको टाइम लिएर आयो उपाय नदेखो फेरि टिकट काटो फेरि फर्केर गयो फेरि अर्को 3 वर्ष बित्यो यसरी जीवनका एकदम यो उर्भरायुक्त जीवन हामीले विदेश भूमिमा खर्च गरिरहेका छौँ यो चिजलाई नेपालभित्रै कसरी गर्ने भनेर यो सुरुवात गरिएको हो म अब आग्रह गर्न चाहन्छु यहाँहरूको बिचमा वास्तवमा अहिले एउटा इन्भाइरोमेन्ट बनेको छ अब राजनीतिक रूपमा त्यो एउटा भयावह द्वन्द्वको अवस्थामा हामी छैन सेटल भएको छ 5 वर्षको स्थायी सरकार बनेको छ सरकार रोज्ने जनताको आफ्नो पिपुलको अधिकार छँदैछ 5 वर्ष पछाडि फेरि अपडेट गर्नुपर्छ यो लोकतन्त्रको समृद्ध व्यवस्था हो कसैले सधैँभरि एउटैले चलाउने भन्ने कुरा हुन्न तर 2-पार्टी सिस्टममा करिब करिब मुलुक अगाडि बढिसकेको अवस्था छ त्यो भनेको 100 पार्टीको चन्दा र तिनका कार्यकर्ता थाम्ने सक्ने नेपाली जनतासँग पिए तो क्रय शक्ति छैन त्यसैले पार्टी घट्नु जनताको लागि फाइदाजनक छ
आवश्यक छैन धेरै ठुलो पार्टी, पार्टी नै पार्टीको संसार हामीलाई चाहिएको पनि होइन, तर टु पार्टी सिस्टममा मुलुक जान लागेको यो सुख हाम्रो लागि खुसीको अवसर हो, किनकि एन केन प्रकारेण पार्टीका संरचनाहरू कसरी चल्छन्, कि चन्दाबाट चल्छन्, कि त्यहाँभित्र कमिसनबाट चल्छन्, कि त्यहाँभित्र विभिन्न अरू एक्स्ट्रा गतिविधि टेबल मुनिका गतिविधिबाट चल्छन्, जहाँबाट चले पनि इकोनोमिक कारोबार त भयो, घुमाइ फेराइ करप्सनको देश बन्नबाट यसबाट मुक्त गर्न सक्ने एउटा यात्रा गरिपर्छ, त्यो ठाउँमा हामी छौँ। दोस्रो कुरा भनेको अहिले यति बेला म अलिकति तपाईँहरूसँग मैले अभियानको रूपमा ल्यान खोजेको कायदा के हो भने, तपाईँहरूले कल्चर सिकेर आउनुभएको छ, सिप के सिक्नुभयो मलाई लाग्छ प्रमाणपत्रै लिने गरी सिक सिक्नु भएको छ, राज्यले अलिक फरक ढङ्गले हेर्ने भयो, त्यो छैन भने पनि अर्को स्किम छ तपाईँसँग, तपाईँलाई त विशेष अवसर हो 10 लाखको, त त्यो बाहेक तपाईँ प्रोजेक्ट बनाउनुहोस्, कृषि र पशुपक्षी कर्जाको नाममा 5 करोड पैसा लिएर पाउने है, तपाईँ नेपाली एज नेपालीको नाताले छ नि, त्यो तपाईँका लागि होइन र, तपाईँ यस आइए डिप्लोमा डिग्री पास गरेको हुनुहुन्छ, तपाईँसँग उद्यम परियोजना छ, परिकल्पना छ, यो गर्छु भन्ने सङ्कल्प 8 छ, त्यो तपाईँले त्यो सो अनुसारको प्रपोजल तयार गर्नुहोस्, तपाईँ शैक्षिक प्रमाणपत्रको आधारमा लोन लिनका लागि तपाईँ त्यो नेपाली योग्य नागरिक होइन र, त्यो 10 लाख मात्रै कुरा छोडिदिनुहोस्, 10 लाखमा मात्रै मेरो 126 छैन भनेर अल्म लिनुपर्ने कुरा छैन, त्यो तपाईँको लागि गरिएको विशेष सम्बोधन मात्रै हो, अरू सबै स्किममा तपाईँको सहभागिता अनिवार्य छ, पाइहाल्नुहुन्छ नि। महिलाहरू हुनुहुन्छ, महिला उद्यमशील कर्जा 15 लाखसम्म ल्याउन पाउने अधिकार छ, बनाउनुहोस् न कार्यक्रम बनाउनुहोस्, प्रपोजल बनाउनुहोस्, तपाईँलाई त्यहीसँग रोकिनु परेको छ। उत्पीडितहरूको निमित्त 10 लाखसम्म विशेष गरी यो लोनको यो परियोजनाको यो कन्सेप्टको विशेष गरी लबिङ गर्ने र केही कार्यक्रमको सुरुवात गर्ने राष्ट्रिय युवा परिषदले गत 2 वर्षमा हामीले सुरु गरेका प्रोग्रामहरूलाई अर्थ मन्त्रालय मार्फत एउटा देशव्यापी बनाउने काममा हामी सफल भएका छौँ। अहिले रिटर्निङ माइग्रेन्ट वास्तवमा भन्नुहुन्छ युवा परिषदसँग एउटा अभिभावकीय संस्थाको रूपमा हामीले काम गरेको अनुभूति गरिरहेका छौँ। विदेशबाट धेरै युवाहरूले युवा परिषदलाई आउनुहुन्छ, सम्पर्क गर्नुहुन्छ, अथवा युवा परिषदलाई टेलिफोनबाट पनि सम्पर्क गर्नुहुन्छ, हामीले यसको वास्तवमा अगुवाई गर्ने एउटा खोजेका पनि हौँ। र मलाई एउटा विश्वास छ, आज राज्यले घोषणा गरेको समृद्ध नेपाल सुखी नेपाली यदि सफल हुन्छ भने यही पङ्क्तिबाट सफल हुन्छ, यदि कृषिमा यो देशमा क्रान्ति हुन्छ र उद्यममा एउटा ठुलो उभार आउँछ भने यही पङ्क्तिको कमिटमेन्टबाट सम्भव छ भन्ने विश्वास चाहिँ मैले चाहिँ गरेको छु। त्यसैले म आग्रह गर्छु, बनाउनुहोस् 5 जनाको टिम बनाउनुहोस्,